नमस्कार व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईँलाई हार्दिक स्वागत छ म राजेन्द्र भाने अहिले एकपटक फेरि आन्दोलनरत मधेसी मोर्चा र सरकारी वार्ता टोलीका बिचमा निष्कर्षतर्फ पुग्दै गरेको भनिएको वार्ता अनिश्चित बनेको छ वीरगञ्जमा हिजो भएको घटना र त्यहाँ एकजनाको मृत्यु भइसके पछाडि मधेसी मोर्चाका तर्फबाट अब सरकारसँगको वार्ता औचित्यहीन रहेको भन्ने जो प्रतिक्रिया आएको छ यसबाट के सरकार र मधेसी मोर्चा बिचको वार्ता अब भङ्ग भएको हो के वीरगन्ज घटनामा एकजना भारतीय नागरिकको मृत्यु भएको विषयले नेपालको मधेस केन्द्रित आन्दोलनमा भारतीय घुसपैट पुष्टि भएको हो के भारतले साँच्चै नै मधेसका जनतालाई खास गरी मधेसी मोर्चाका नेताहरूलाई उचालेको भन्ने आरोप र टिप्पणी थियो त्यो सत्य पुष्टि हुँदै गएको हो यिनै विषयको से सेरोफेरोमा आज हामी सम्वाद गर्छौँ सम्वादका लागि सद्भावना पार्टीका महासचिव मनिष सुमन आज हामीसँग हुनुहुन्छ स्वागत छ तपाईँलाई धन्यवाद राजेन्द्रजी अहिले अब पछिल्लो <laughs> दिनमा सरकारी वार्ता टोली र मधेसी मोर्चाको वार्ता टोलीका बिचमा जो सीमाङ्कनकै विषयमा अब हामी प्रवेश गऱ्यौँ मधेसी मोर्चाले हाम्रो बटम लाइन त्यही हो भनिरहेको थियो र रा राजनीतिक स्तरबाट सीमाङ्कनको विषय टुङ्गो लागोस् भनेको थियो त्यहीँनिर पुगेर संवाद चलिरहेको थियो र सम्वाद स्थगित भएको बेलामा बिर्गज घटना घट्यो यसले के अब वार्ताको औचित्य सक्यो वार्ताको औचित्य तत्काललाई सकेकै हो भनेको अब तपाईँहरू वार्तामा बस्नुहुन्न यही अवस्थामा हामी वार्तामा बस्न अब सक्दैनौँ यही अवस्था भने यही अवस्था भन्नाले सरकारले हामीमाथि दमन गरिराख्ने युद्धमा पनि तपाईँलाई केही न केही नियम अवलम्बन गरिन्छ सूर्यदयदेखि सूर्यास्तसम्म मात्र युद्ध हुन्छ युद्धमा उसले एउटा स्तरको मान्छेले अर्को स्तरसँग लड्छ जस्ता केही न केही आचार संहिता बनेकै हुन्छन् तर ती सब आचार संहिताका विपरीत एक त राज्यले हाम्रो आन्दोलनलाई युद्ध ठान्नु नै ठुलो गल्ती गर्यो हामीले यसलाई शान्तिपूर्ण आन्दोलन भनिरहेका छौँ तर राज्य र सरकारले यसलाई युद्ध ठानेर हामी साथ बर्ताव गरिरहेको छ निहत्ता जनतामाथि ऊ जहिले पनि आन्दोलनलाई रोक्ने अथवा प्रदर्शनलाई रोक्ने उपाय भनेको गोली चलाउनु हो लाठी चलाउनु हो टाउकोमै छातीमै गोली दाग्नु हो अर्थात् त्यसले पुरै युद्धरत व्यवहार गरिरहेको छ र युद्धरतै गरे भने पनि चार बजे बिहान तपाईँलाई गएर सुतिरहेका ती पार्टीका नेताहरूलाई मोर्चाका नेताहरूलाई निर्मम तरीकाले नेपाली मोर्चाका नेता कि भारतीय मोर्चाका नेता संयुक्त लोकतान्त्रिक मधेशी मोर्चाका नेताहरु सुतेका 12 जना मान्छे मध्ये 7 जना त उतेतिर भागेछन् 5 जना पक्राउ परेका पनि दुई जनाको नागरिकता त उतेको रहेछ मधेशी मोर्चाको सदस्यता चाहिँ भारतका नागरिकलाई दिनु हुन्छ नागरिकता एभेन्युज टेलिभिजनले चेक गरे होला हामीले प्रदर्शनकारीको सरकारले प्रहरीले पक्राउ गरेपछि ती कहाँका नागरिक टुंग्याउँछ एभेन्युज टेलिभिजनले खबर दिन्छ मलाई राजेन्द्र म निवेदन गरौँ यो देशमा लोकतान्त्रिक आन्दोलन चलिरहँदा तपाईँका आउने अपेक्षित प्रश्नहरूको पनि म अहिले नै अलिकति जवाब दिइदिउँ तपाईँले हिजो शहीद भएकालाई आफ्नो त्यो के भन्छ प्रोमो भनिरहँदा भारतीय नागरिक भन्नुभयो त्यो सन्दर्भमा पनि भनिदिन्छु बन लोकतान्त्रिक आन्दोलन बासठी त्रिसठीमा नेपालमा चलिरहँदा मोहम्मद जहाङगिर भन्ने एकजना व्यक्ति भारतीय थिए आज पनि सहिदको सूचीमा गएर हेर्नुभयो भने म बिहान बिहान हेरेर आएँ अठारौँ नम्बरमा उनको नाम छ नेपालमा लोकतन्त्र गणतन्त्र स्थापना गर्नमा शहादतै दिएका व्यक्ति हुन् मोहम्मद जहाङगिर जसलाई हामी आज पनि नमन गर्छौँ उनीप्रति श्रद्धाञ्जली व्यक्त गर्दछौँ मैले भन्न खोजेको के लोकतान्त्रिक आन्दोलन भारतले गरेको थियो एकजना भारतीय नागरिक हुँदैमा त्यतिखेरका पक्राउ परेका सूची तपाईँले प्रहरी प्रशासनसँग माग्नुभयो भने थुप्रै पक्राउ परेकाहरू भारतीय थिए म जनसेवा प्रहरीमा एक महिना रहेको मान्छे हो त्यही लोकतान्त्रिक आन्दोलन ताका हामी आन्दोलनमा हुँदा कुनै कति दिन विदेशी पर्यटक पनि समातिएर आउँथे तिनीहरू रमाउँथे समातेर आउँथे एकछिन हामीसँगै रमाउँथे बेलुका भएपछि छुटेर जान्थे के विदेशको हात थियो लोकतान्त्रिक आन्दोलनमा लोकतान्त्रिक आन्दोलनले आफूलाई फाइदा दियो आफूलाई राष्ट्रपति प्रधानमन्त्रीमा पुर्यायो तपाईँले बडो म त्यहीँ प्रवेश गर्न खोज्दै थिएँ तपाईँले मेरो मनसाय बुझ्नुभयो तपाईँ पहिल्यै त्यहाँ पुग्नुभयो तपाईँसँग जनसेवा व्यवस्था या प्रहरीले पक्राउ गर्दाखेरिमा आएका ती भारत भारतीय या विदेशी पर्यटक जो पक्राउ परेको थिए नि तिनीहरू पुलिस चौकी आक्रमण गरेर आएका रहेछन् सोध्नुभयो होला नि त्यति बेला के भएर पक्राउ गरे भनेर सोध्नुभयो पनि हामी जस्तै जसरी अहिले पुलिस चौकीमा यिनीहरू

अहिले पनि प्रहरी चौकीमाथि कदम कदाचित आक्रमण भएको छ नभएको म भएकै छैन म भन्न चाहदिनँ भएको होला म तपाईँलाई अर्को एउटा निवेदन गरिहालौँ कि जब प्रहरी सङ्गठन सधैँ अनुशासनमा बस्ने अनुशासन सिक्नै पर्यो भने प्रहरी सङ्गठनबाट चिज सिक्नु सैनिक त्यो दस्ताबाट सिक्नु कस्तो अनुशासन हुँदो रहेछ कुद भनेपछि सिनियरले कुद भनेपछि जुनियरले कुदिहाल्छ त्यो पानी हो कि आगो हो उसले पत्ता लाउँदैन त्यस्ता एउटा अनुशासित संस्थाले पनि सिनियरलाई सोध्दैन सोधिकन गोली हानेको रहेछ अरे तिनीहरूकै बयानबाट त देखिन्छ आफूलाई आत्मसुरक्षाको खातिर तत्छ गोली हान्यो भनेछ

हतियार चलाउने छुट हतियार चलाइएको छैन म तपाईँलाई के निवेदन गर्दैछु भने एउटा अनुशासित प्रहरी सङ्गठनका ती साथीहरूबाट ती व्यक्तिहरूबाट ती प्रहरी दाई भाइहरूबाट यो मुलुकमा अडतिसजना आन्दोलनकारीको हत्या भइसकेको छ तिनीहरूलाई गएर सोध्नुहोस् यो पटक यो, यो, यो यही मात्र यो पटक यो तिन महिना बित्नै लागेको आन्दोलनमा जब कि त्यो त्यस्तो एउटा सङ्गठन हो जहाँ सतकभन्दा दुईवटा खुट्टा तुरुन्त जोडिन्छ गोराफाटभन्दा खुट्टा खुट्टा तपाईँलाई छुट्टिन्छ हाम्रो आन्दोलनकारीहरू त्यस्ता कुनै प्रशिक्षित होइनन् हाम्रो आन्दोलनकारीहरू नतक जानेका होइन भन्न खोजेको त्यो होइन आत्मरक्षाको खातिर कसैले प्रदर्शनकारीमाथि ढुङ्गा फर्कायो भने त्यो ढुङ्गा

तपाईँ राष्ट्रपतिको निर्वाचनसम्म आउँदाखेरिमा त तपाईँको पार्टीको एकजना सभासद फेरि भोट हाल्न आउनुभयो तथापि तपाईँले साधारण सदस्यता पनि खारेज गरे भन्नुभएको छ होइन त्यसो भएर तर त्यति नै बेला दुईजना महिला सभासदको झोला खानतलासी गर्दा प्रहरीले ढुङ्गै निकालेको थियो बानेश्वरमा रक्सौलमा होइन होइन मैले उनी कसले बोक्दो रहेछ पुष्टि भएन होइन मैले भन्न के खोजेको भने जहाँसम्म मेरो पार्टीको कुराहरू तपाईँले कोट्याउनु भयो भने ती कुराहरू हामीले जवाब दिइसकेका छौँ आश्विन पनि चौबिस गते मोर्चाले प्रधानमन्त्री फेरि सम्झाइ मैले पनि तपाईँलाई त्यसको जवाब सम्झाइ नै दिउँ आश्विन चौबिस गते मतदान गर्नु गलत थियो मोर्चाले पनि भनिसकेको छ जहाँसम्म हाम्रो पार्टीको तपाईँलाई कुनै सभासदले पार्टीको नीति र हित प्रतिष्ठा विपरीत मतदान गरिन् तिनलाई हामीले कारवाही पनि गरिसक्यौँ अर्थात् हाम्रो पार्टी अनुशासित छ त्यो पनि बुझिहाल्नुहोस् जहाँसम्म ढुङ्गा फेला पर्ने कुरो हो ती दुईजना सभासद थिएनन् फरमका कार्यकर्ता थिए गौशाला प्रहरीले समातेको थियो र तत्छण् फरम नेपालले त्यसको राम्ररी खण्डन गरेको थियो त्यो कसरी घटना भएको थियो भन्ने कुरोहरू पनि रोडमा ढुङ्गा राखेको ढुङ्गा प्रहरीले फ्यालेको छ यो फुटेजहरूले देखाएको हामी तपाईँ त्यो आन्दोलन नभए पनि तपाईँका रिपोर्टरहरू पनि हुन्छ प्रदर्शनकारी पनि छैन हामीलाई त बडो दुःख दियो पनि लाग्छ मधेसी मोर्चाको संसार कर्मसँग एभेन्युज टेलिभिजनसँग के त्यति धेरै दुखेसो थाहा भएन त्यो घटना थियो त्यसको हामीले निन्दा गरेका छौँ भनिदिनु संसारकर्मीहरूमाथि जब तपाईँ निहत्थ आक्रमणमा उत्रनुहुन्छ उनीहरूलाई आक्षेपित गर्नुहुन्छ हामीलाई हाम्रा रिपोर्टरहरू फोन गर्छन् तपाईँले एउटा अतिथिलाई सोधेको प्रश्नका कारणले यहाँ हिंसा भट्कियो हामी बस्न नपाउने पाऊँ मनिष सुमन र म दाजुभाइ जस्तै छौँ साथी छौँ धेरै लामो समयदेखि तर त्यहाँ मैले बोलेको कुराले मेरो रिपोर्टर दुःख पाउँछ त्यस्ता घटना त्यस्ता घटनाको हामीले निन्दा गरिसकेका छौँ राजेन्द्रजी राजुजी साथ भएको त्यो व्यवहारको स्वयं पार्टीका अध्यक्ष राजेन्द्र महतोजीले नै फोन गरेर त उहाँलाई निन्दा पनि गरिसक्नु भएको छ र त्यो घटना गलत थियो भनेर पनि भनिसक्नु भएको छ मैले तपाईँलाई अनुशासनको कुरो गर्दै थिएँ uh -huh. आन्दोलनकारीबाट एउटा प्रहरी सङ्गठनभन्दा बढीको अपेक्षा गर्नु uh -huh. अनुशासनको अपेक्षा गर्नु गलत हुन्छ त्यति मात्र मेरो निवेदन थियो uh -huh. प्रहरी सङ्गठन जसले शतकभन्दा खुट्टा जोड्छ गोराफाटभन्दा खुट्टा फट्याउँछ आन्दोलनकारी त्यतिका हुँदैनन् आत्मरक्षाको लागि आन्दोलनकारी पनि कहिलेकाहीँ उत्तेजक हुन्छन् तर त्यो उत्तेजनाको त्यो उत्तेजनामा शहीद भएका मोहम्मद जहाङगिरले लोकतन्त्र ल्याइदिँदा त्यसलाई नमन गर्ने आज एकजना भारतीय नागरिक मारिँदा यसले पुरै भारतले गरिदिएको हो यो आन्दोलन दुई चारजना भारतीय समान दिँदा भारतले नै उचालिदिएको हो मोर्चाहरू र भारतको बिचमा रोटीबेटीको सम्बन्ध मधेस र भारत मधेस या बिहारको कुरा गर्ने हो भने त सबै प्रकारको सम्बन्ध प्रकार। छ यता छ ससुराली उता छ यो सबैले बुझेको सत्य हो तर एउटा फरक देशको नागरिकले अर्को देशमा गएर शान्तिपूर्ण आन्दोलनमा त बिपीले पनि सहभागिता जनाउनु भएको थियो होइन त्यति बेला दयावीर सिंह कङसाकारदेखि जय पृथ्वीबहादुर सिंहसम्मको हामीले इतिहास पढ्यौँ भने उहाँहरूको पनि कुनै न कुनै रूपको समता देखिन्छ तर अर्काको देशमा गएर त्यहाँको सुरक्षा निकाय माथि नै आक्रमण गर्न जाने कुरा चाहिँ तपाईँलाई पनि मिठो लाग्दैन होला तपाईँलाई के भनौँ वान। भने नि रोटी रोटीबेटीको सम्बन्ध तपाईँले भने जस्तै हो तसर्थ त्यहाँ आन्दोलन चलिरहँदा साँच्चै पनि भारतीय नागरिकहरूले हामीलाई सपोर्ट गरेकै हुन् लक्सोलमा त हामीलाई तपाईँले उहाँ अध्यक्ष अध्यक्षज्यू त सुत्नै सुत्तापेटी जानुहुन्थ्यो नि तपाईँलाई एकदम सम्बन्धै त्यस्तो हो तपाईँले भने जस्तै ससुराली मावली ती सम्बन्धहरू सांस्कृतिक तपाईँलाई भाषिक त्यो दैनिक सबै सम्बन्धहरूको बारेमा तपाईँले चित्रण गरे जस्तै कुराको यो निकेलो भारतमा गएर भात खानु भारतमा गएर बस्नु है सिम्पल कुरो हो उनीहरू कहाँ पनि भोज भयो भने हामी जान्छौँ हामी कहाँ भोज भयो भने उहाँहरू आउनुहुन्छ कस्तो काठमाडौँ नकटेकाहरूको लागि यो आश्चर्यजनक छ होला काठमाडौँ नकट थानकोट नकटेकाहरूको लागि आश्चर्यजनक छ होला तर त्यहाँ गएर यथार्थ हेर्ने हो भने साँच्चै बेटी रोटीको सम्बन्ध छ तपाईँ सीमा कटेको तपाईँलाई था थाहा पनि हुँदैन सबै ठाउँमा दस गजा छैन सबै ठाउँमा बार लगाइएको छैन सबै ठाउँमा प्रहरी एसएसबी छैनन् त्यही भएर तपाईँ सीमा कटेको एकदम खुला सिमाना हो त्यही र खुला सिमानामा उहाँहरूले पनि हामीलाई समर्थन गरेकै हो हाम्रो आन्दोलनमा मात्र भारतको होइन अन्तर्राष्ट्रिय समर्थन चाहिँ हामीले पटक भन्दै आएका छौँ यो आन्दोलन वाटर पनि पठाइदिने सुत्ने ठाउँ पनि दिने भोज पनि लगाइदिनेबन्दी पनि राजेन्द्रजीले भारतलाई कटाक्षपूर्ण धन्यवाद दिइरह भारतलाई कटाक्षपूर्ण त्यो के भन्छ अहिले दिइरहनु भएको छ नि खाना पनि दियो भोजपनलाई दियो सब भनिरहँदा मैले अघि निवेदन गरेको थियो लोकतान्त्रिक आन्दोलनको पृष्ठभूमिमा खोइ त कसैले यसरी कट तपाईँले कहिले सुन्नुभयो मैले लोकतान्त्रिक आन्दोलनमा विदेशी नागरिक सहभागी भयो भने त्यो राम्रो हो छयालिस सालको आन्दोलनमा भारतको त्यति ठुलो सहभागिता रह्यो त्यो राम्रो भयो पैँतालिस सालको नाकाबन्दीमा नेपालका काङ्ग्रेस वाम मोर्चाले आग्रह गरे त मैले मैले बना मैले परिघटना मैले तपाईँलाई भने मैले, मैले परिघटना मोहम्मद जहाँगिरको सुनाएँ मोहम्मद जहाँगिरले शहादत दिँदा त सबैले स्वीकार गरेकै होइन धन्यवाद दिएकै होइन शहीदको सूचीमै हुनुहुन्छ सम्मान गर्न पनि कन्जुसिया गर्दैन साँच्चै पनि नेपाल सरकारले त्यतिखेर कसैले पनि यो भनेको थियो के लोकतान्त्रिक आन्दोलन भारतले उचालेको हो नेपाली काङ्ग्रेस एमालेका नेताहरूलाई भारतले उचालिदिएको हो यो भारतको ग्रान्ड डिजाइन अनुसारको आन्दोलन जुन शब्दहरू अहिले हामीलाई बाणको रूपमा हामीले घोचिन्छ यी शब्दहरू यी वाक्यहरू तत्न बोलिएको थियो थिएन मैले त्यतिखेर पनि खुला सिमाना नै थियो अहिले पनि खुला सिमाना नै छ यो खुला सिमाना खाथे भारतीय नागरिक हाम्रो आन्दोलनमा हामीले बोला जान्नौँ टिकापुरमा पनि रक्सलमा पनि बोलापुरमा बोलाउने कुरा त बाई मिस्टेक बामदेवीले बोल्नु भएको थियो पछि भारत सरकारले सोधा त उम्किनु भयो त होइन होइन मैले दक्षिण मैले दक्षिण भनेको त गाउँ भनेको थिएँ केको मन केको सत्ता नेता भनेपछि अस्पष्ट हुनु पर्दछ कहीँ अर्को कहीँ अर्को मनमा के होइन जो वास्तवमा त्यही त्यही रक्सलका नागरिक पनि थिएनन् उनी त्यहाँ बस्थे होइन उनी नेपालमा आएर ढुङ्गा बुढा गर्दा मारिए कम्तीमा पनि उनी पशुपतिनाथको पूजा गर्न या लुम्बिनी दर्शन गर्न चाहिँ आएको थिएन मोहम्मद जहागिर पनि तपाईँलाई यहाँ हज गर्न आएका थिएन र जहाँसम्म ढुङ्गा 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 तपाईँले दुई तिनचोटि दोहोऱ्याइसक्नुभयो यसको पुष्ट्याइ न तपाईँ गर्न सक्नुहुन्छ म गर्न सक्छु किनभने त्यो शहीदले ढुङ्गै हानेको हो भनेर पुष्टिआई गर्ने अवस्था छैन प्रहरी प्रशासनले औपचारिक जानकारीका रूपमा मान्न पर्छ हामीले भनेको कुरोलाई पनि औपचारिक मानिदिनुहोस् मोर्चाले के भनेको छ भने हिजो बिहान चार बजे नित्य दिन जस्तै पछिल्लो उन्चालिस दिन जस्तै हिजो पनि तपाईँलाई राति केही सीमित मात्रामा प्रदर्शनकारी सुतिरहेका थिए ती प्रदर्शनकारीलाई ती प्रदर्शनकारीलाई त्यही भनेको सीमित भनेको मैले ती प्रदर्शनकारीलाई अचानक गएर पन्ध्र गते बेलुका सूर्यास्त पछि हामी साथ ल वार्ता धेरै राम्रो भयो तपाईँहरूले उठाएका सीमाङ्कनका कुराहरू अब शीर्ष नेता तहमा ने समिति बनाएर टुङ्ग्याउने जस्ता हामीलाई प्रत्याभूति दिएर हामी पनि अलिकति हर्षितै भएर बाहिर निस्क्यौँ भोलिपल्टको सूर्योदय नहुँदै सूर्यास्त पश्चात वार्ता गर्ने हामीलाई प्रत्याभूति दिने सूर्यदय नहुँदैखेरि त्यही सरकारको प्रहरीले गएर निर्मम पिठ छ टेन्ट जलाइदिन्छ तिनका लुगाफाटा लुट त्यहाँका कमलहरू जलाइदिन्छन् र सबैलाई धपाइदिन्छन् एकछिनको लागि त्यसपछि तपाईँलाई फेरि मान्छे जम्मा हुन्छन् मान्छे जम्मा भएर तपाईँलाई फेरि चितकार लगाउँछन् तिमीहरूले गलत गरेका थियौ यो संविधानमा हामीलाई पहुँच देऊ पहिचान देऊ प्रतिनिधित्व देऊ भनेर चितकार लगाइरहँदा दिनभरिको त्यो अवस्थाको बारेमा हाम्रा वार्ता समितिका नेताहरू सरकारी वार्ता समितिहरूसँग पनि तपाईँलाई निवेदन गरिरहँदा अढाई बजे अचानक आएर गोली ठोकिदिन्छ फेरि त्यो गोली ठोक्ने रूप गोली ठोक्ने रूप राजेन्द्रजी तपाईँले हेर्नुभयो भने पछिल्लो सैँतिस जस्तै छ फेरि टाउकोमा हानिएको छ म तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु मान्छे मार्ने कुरा जसले जहाँ जसरी गरे पनि त्यसलाई कसैले सही पुष्टिजी कहाँ छैन भने तपाईँ भारतीय गाडीहरू एक सय तिसवटा गाडीहरू लाइनमा बसेका थिए वीरगन्जको त्यहाँको जो महावाणिज्य दूतको कार्यालय छ भारतको त्यहाँको अगाडि सात दिनदेखि अनसन थियो चालकहरूको भारतीय चालकहरूको र जब हिजो तपाईँले भने जस्तै रातिकै समयमा अहिलेको जाडोको बेलामा चार बजे पाँच बजे भने त राति अध्ययारै हुन्छ त्यति बेला प्रहरीले हस्तक्षेप गर्यो तपाईँहरूको धर्ना कार्यलाई लखेट्यो अब भाग्दा भारततिर भागे उतैका थियो उतै भागे केही नराम्रो भएन त्यो त ठिकै छ नि त होइन त्यति भइसके पछाडि भारतीय गाडी जानु जेल चाहिँ तपाईँहरूलाई सीमामा फेरि घेर्न आउन परेन जब नेपाली गाडी उतापट्टिबाट आउने कुरा कन्फर्म भयो

समय लाग्यो होला त्यो समयको नि त अनि विषय होइन बिरगन्जकै मान्छे पनि तपाईँलाई त्यो दस गजामा आइपुग्न एउ छेउको गाउँको जनता पनि तपाईँले दस गजामा आइपुग्न जुन प्रदर्शन तपाईँले दुई बजे एक बजे हेर्नुभयो त्यो प्रदर्शनको अपेक्षा तपाईँले पाँच बजे बिहान फेरि गर्नु मलाई लाग्छ कि मार्त सही हुँदैन त्यो एकदम गलत कुरा हो पाँचको पाँचै बजे स्ट्यान्ड बाई हुँदैनन् सबै आफ्ना दिनचर्यामा हुन्छन् बाह्र बजे एक बजे चलाएर अनि सात बजे आठ बजे प्रदर्शन भयो नेपालले भारतीय गाडी छोडिदिनु र भारतबाट आफ्नो गाडी ल्याउन नसक्नु यो त परिभाषा तरिभाषा कम्तीमा पनि तपाईँहरूलाई सधैँ आरोप लाग्ने क्या तपाईँहरूको नागरिकता नेपाली छ तपाईँको बाबाजे जन्मिएको यहीँ हो मधेसका भूमिपुत्र जतिको मुलुकलाई माया गर्ने अरू बरु कम हुन्छन् भनिन्छ तर जहिले पनि तपाईँहरूलाई एउटा तबकाले चित्रित गरिदिँदा झन्डै तपाईँहरू भारतीय हो कि जस्तो क्या त्यो खालको जुन तपाईँहरूलाई विवादमा पारिदिने तपाईँहरूको राष्ट्रियतामाथि प्रश्न गरिदिने गर्छन् नि तिनीहरूलाई पनि तपाईँले जवाब दिन जरुरी छ क्या भारतीय सीमा स्थित कार्यालय र त्यहाँका चाहिँ सम्बद्ध अधिकारीहरूको रवैया त गलत भयो नि होइन आफ्नो गाडी जानु जेलसम्म चाहिँ त्यहाँ प्रदर्शनकारीहरू आउन नदिने र उनीहरू नै आएर सीमाका तपाईँका प्रदर्शनकारीहरूलाई लखेट्न सहयोग गर्ने आफ्नो गाडी कटिसके पछाडि चाहिँ सबैलाई आउन छोडिदिने कस्तो नीति यो यो त्यहाँको स्थानीय सिडिओ र भारतको स्थानीय के भन्छ त्यहाँका अधिकृत तिनीहरूको बिचको कुरा होला मैले गलत किन भनिराख्ने हामीलाई हाम्रो लागि त ती भारतका गाडी किन भनिराख्ने आरोपको जवाब दुई हजार सात सालमा त्योभन्दा पनि आरोपको अब बर्दास्त भइसक्यो तपाईँलाई यति बाँध छेडिन्छ नि मुख मात्रै तपाईँलाई बिहार उत्तर प्रदेशसँग मिल्दा हाम्रा ती तपाईँले भनेको नागरिकता पटक पटक खोजिन्छ हामीले गोजीमै बोकेर हिँड्नुपर्ने हुन्छ तिमीहरू नेपाली नागरिक होइनौ यो देशलाई पनि कस्तो छ भने नि त्यो बासमती चामल खुसबुदार त्यो मधेसमा उब्जिन्छ <laughs> त्यही भएर मधेस चाहिने तर त्यहाँ मधेसमा बासी मधेसका ती बासी जो हजारौँ वर्षदेखि आदि अनादिकालदेखि मानव सभ्यता सुरु भएदेखि नै बसिरहेका छन् त्यो मधेसी जनता नचाहिने त्यो परिप्रेक्ष्यमा तिनीहरूले हाम्रो मुखरा कसैसँग मिल्दैमा तिमी भारतीय हौ नागरिकता देखाऊ नागरिकता बारेमा कूटनीतिक नियोगले भन्ने हो हामी राजनीतिक कार्यकर्ताले सत्तामा जानु अगाडिसम्म हाम्रो राष्ट्रवादी प्रधानमन्त्री

त्यो आठ बजेसम्म हामीले आफ्नो प्रदर्शनकारीलाई आफै प्रदर्शन गर्न पनि आन्दोलन रोकेका थिएनौँ नाका बन्द थियो तर हिजो बिहान चार बजे पनि कुरो अस्तिसम्म मौसम अनुकूल थियो बिस्तारै बिस्तारै मौसम पनि प्रतिकूल हुँदै गइरहेको छ अब शीत खस्छ ओस ख राति बिहान पख कार्यकर्ता कम हुनु स्वाभाविक हो त्यो वातावरणीय प्रतिकूलताले पनि त्यो स्वाभाविक हो हिजो बिहान हाम्रा कार्यकर्ता कम थिए र त्यो कम कार्यकर्ता भएको फाइदा उठाउन एउटा युद्धमा पनि नगरिने त्यो निरपराध त्यो अपराध तपाईँलाई गएर सुतिरहेको मान्छेहरूलाई पिट्ने सरकारको टेन्ट हो सरकारको प्रशासन फेरि कस्तो चुक्यो भने पन्ध्र गते बेलुका तिम्रा कुराहरू सही हुन् तिम्रा कुराहरू यसरी सम्बोधन गर्नुपर्छ तिम्रो कुराहरूलाई हामीले रेकग्नाइज गर्यो जस्ता कुराहरू भनेर ती मिठा मिठा बोली बोलेर हामीलाई भुलाइएको थियो भोलिपल्ट बिहान पो व्यवहार देखियो यिनीहरूले त राति थिएन होइन के को मिलो अब सोधे मैले हामी आन्दोलन सदा गर्छौँ सबैले मिलेर त कुटे झैँ गर म रोए झैँ गर्छु भन्ने र भारतीय गाडी पठाइदिने अनि त्यसपछि फेरि नेपाली जनतालाई दुखः त जो जो मिलेर दिएतको सम्बन्धमा मोर्चालाई नार सिधै मोर्चामा आइसक्यो सोचाइ हो त्यही गलत सोचाइ हो नाकाबन्दी गरेर कम्युनिस्ट कार्यकर्ताहरूको कार एउटा सोचाइ के छ भने मैले भन्नु खोजेको सिधै नामै लिएर भन्छु भन्छ कम्युनिस्ट कार्यकर्ताको एउटा सोचाइ के छ भने भारतको धेरै विरोध गर्यो भने राष्ट्रवादी ठहरिने भारतसँग कसैलाई जोड दियो भने उसलाई देशद्रोही भन्न मिल्ने त्यस्ता मानसिकताका साथ यी कुप्रचारहरू गरिएका हुन् नभए अब काठमाडौँका जनता पनि बुझ्न थाले

भैरवामा रोकिनुको कारण अब भैरवा जानुहोस् हाम्रो प्रदर्शन सबै ठाउँमा छ पुरै संयुक्त दुख्ने जस्तो हुन थाल्यो दुखिहाल्छ नि दुख्नै पनि पर्ने हो मानवीय संवेदना हो, हो। सीमा भन्ने कुरो ब्रिटिस सरकार र तत्कालीन राणा सरकारले कोरिदिएको एउटा रेखालाई भन्ने गरिन्छ जनताले अझै पनि तपाईँलाई सीमा कोरेको छैन एउटा चिरिया नेपालको उडेर भारतको भूभागमा गयो भने त्यसलाई सोध्नु तिमी कुन देशमा छौ भनेर उसले भन्न सक्दैन मान्छेले पनि मैले अघि पनि निवेदन गरेको थिएँ पुनः दोहोऱ्याउन चाहन्छु मान्छेले पनि त्यो सोह्र सय किलोमिटरको कतिपय यस्ता ठाउँ छन् तपाईँ गुजरेको तपाईँलाई थाहै हुँदैन हामी भारत आइपुग्यौँ र भारतीय जनताले पनि गुजरेर नेपाल आइपुगेको थाहै हुँदैन जब उसले त्यसो भन्दा पनि मानिस भनेको होइन इन्डोनेसियाबाट छोटा राजन पक्राउ परे पनि पाकिस्तानको चाहिँ बिन अबोटा बादमा यति भनिरहँदा भनिरह मैले अहिले पनि तपाईँलाई कन्भिन्स गर्न सके जस्तो जनतालाई नै कन्भिन्स गरेको जनता कन्भिन्स छन् नेपाल भारतको त्यो खुला सिमाना छ हामी निर्वाध रूपमा एकअर्को देशमा हिँडिरहेका छौँ गइरहेका छौँ तिनीहरूको लोकतान्त्रिक के भन्छ ब्रिटिस सरकार विरुद्धको आन्दोलनमा नेपाली जनताले उच्च भाव भएरै लगाएका थिए हाम्रा लोकतान्त्रिक आन्दोलन पनि उहाँहरूले आएर हामीलाई सहयोग गरेकै हो तपाईँलाई चन्द्रशेखरदेखि लिएर सहीदै दिएतै दिए अहिलेको मधेस आन्दोलनमा पनि उहाँहरूको व्यक्तिले हामीलाई सहयोग दिनु हामीले स्वाभाविक लिएका छौँ त्यो सांस्कृतिक व्यक्ति बोलाउनु भएको छ कि हतियार सहित आउन पनि हतियार छैन राजेन्द्रजी हतियार एउटा देखाइदिनुहोस् न किनभने हामी हतियार छँदै छैन हिजो पनि कुनै मन्त्रीले रिपोर्टर्स क्लबमा भनिरहेका थिए गोली चलायो रे प्रदर्शनकारीले मलाई भन्नुहोस् गोली चलाउँदा एउटा पनि प्रहरीलाई खरोचाउनु पर्ने हो नि खरौँचेन हवाईमा फायर त गरेन तर प्रहरीले गोली चलाएका ती प्रमाणहरूमा होइन मैले के भन्न खोजेको भने नि तपाईँलाई फेरि म दोहोऱ्याउँछु त्यो अनुशासनको अपेक्षा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्तासँग हामीले पनि गरेका छैनौँ मधेसी मोर्चाको दलमै पनि विगतदेखि हामी तपाईँलाई एकदम पहिला सत्ता गोराफाट मिलिटेन्ट ट्रेनिङ दिएर आन्दोलनमा गरे ला लाने गरेका छैनौँ जसरी आफ्ना पनि हामीले प्रहरी पार्टीको सिद्धान्त पार्टीको मिटिङको निर्णय यस्तो मान्ने चलन छैन नमान्नेलाई हामीले पार्टीबाट कारवाही गरेका छौँ

ससुरालीको नाता पर्छ त्योसँग हाम्रो कि मितको नाता पर्छ केही न केही नाता त भारत र नेपालको बिचमा जहिले पनि छ तथापि जनतामा अहिले चाहिँ भारतभन्दा साथ उसले गरेको नाकाबन्दी र त्यसको प्रभावको कारणले आक्रोश देखिया हो आखिरमा फेरि छिमेकी परिवर्तन गर्न सकिँदैन होइन तर तपाईँ हामी त जो आन्दोलन भइरहेको छ तपाईँ यो अहिले देशको सरकार र तपाईँ मधेसका आन्दोलनरत दल आखिरमा हामी मिल्नु र नेपाली भएर नेपालकै लागि गर्नुको विकल्प त छैन छैन अब नेपाली जनताले पनि राम्ररी बुझेका छन् अब बुझ्न थालेका छन् केही दिन सुरुमा त सरकारकाले फैलाएको भ्रममा डुलिरहे तर अब बुझ्न थालेका छन् समस्याको समाधान राजनीतिक समाधान हो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले हाम्रो मोर्चाले हाम्रो कार्यकर्ताले नाकाबन्दी गरेका हौ हामी सगर भन्ने गरेका छौँ पुरन्त उर्याउन चाहन्छौँ सहयोगको सहयोग अन्तर्राष्ट्रिय सहयोग छ सबैको सहयोग सहयोगको होइन सबैको सहयोग छ फेरि भारत मात्रले तपाईँले लक्षित नगर्दैन सबैको सहयोग छ ल ठिकै छ भारत नजिक भएकोले बढी सहयोग होला हामीले स्पष्ट भन्ने गरेका छौँ र राज्यलाई के दबाब दिनुपर्छ भने आम जनताले पनि तिमीले आफ्नै कान्छा भाइलाई अंश दिँदा बेमानी गऱ्यौ जो कान्छो भाइले राणा शासनको परिवर्तन गर्दा पनि मधेसी पहाडी कुममा कुम ठोकेर हिँडेका थिए यो देशमा बौद्धलीय प्रजातन्त्र भूकम्पको बेलामा प्रजातन्त्रको युद्ध लड्दा पनि गजेन्द्र नारायण सिंहले गिर्जाबाबु र गणेशमानसँगै लड्नुभयो लोकतन्त्रको युद्ध लड्दा पनि लोकतन्त्रको युद्ध लड्दा पनि राजेन्द्र महतोले गिर्जाबाबुहरूसँगै लड्नुभयो तसर्थ त्यही बाह्र बुन्दे सम्झौता र त्यही लोकतान्त्रिक आन्दोलनको प्रतिफल अहिलेको संविधान यो संविधानमा त्यही राजेन्द्र महतो इतरका समुदायले तिनको फेस खोजेका छन् संविधानमा मधेसी जनताले आफ्नो पहिचान खोजेका छन् आफ्नो मौलिकता खोजेका छन् उसले खोज्नु भनेको अंश हो भने अंश दिन बेइमानी गर्नु हुँदैन ठुलदाईले सानो भाइलाई लाई अंश हाम्रो गाउँघरतिर तपाईँहरू कहाँ के छ मलाई गाउँघरतिर चाहिँ अंश बाँड्ने बेलामा आँगनमा बसेर गाउँका पञ्च भलादमी पनि राखेर अनि अंशको बटबारा हुन्छ अब तपाईँहरू त वार्ताको टेबुलै छोडिदिँदा त बटबारा गर्न गाह्रो हुन्छ वार्ताको टेबुल हामीले अहिले पनि छोडेका छैनौँ तर अहिले चाहिँ औचित्य समाप्त भएकै होइन अब बस्न के गर्नुपर्छ एक बस्न सरकारले वीरगन्त घटनाको लागि माफी माग्नु पर्दछ दोषी उप कारवाही गर्नुपर्दछ र हामीले प्रस्तुत गरेका ती मागहरूबारे आफैमा अस्पष्टताका साथ एउटा दृष्टिकोण बनाएर मात्र आउनु पर्दछ अनि मात्र पुनः वातावरण बन्न सक्दछ नभए यथास्थितिमा वार्ताको औचित्य समाप्त भएर हस्त धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद मनिष सुमन आज हामीसँग हुनुहुन्थ्यो सद्भावना पार्टीका महासचिव हुनुहुन्छ अहिले बिरगन्जमा जो घटना भयो त्यसले फेरि पनि एकपटक बन्दै गरेको वार्ताको वातावरण बिग्रेको प्रश्न देखिएको छ सरकारले संस्थापनको भूमिका निर्वाह गर्नुपर्छ संस्थापन हुनु भनेको बढी जिम्मेवार हुनु पनि हो आन्दोलनरत पक्षले पनि शान्तिपूर्ण आन्दोलन र त्यस पछाडि जिम्मेवारपूर्ण वार्ताको टेबलबाटै समाधान खोज्ने प्रयास त्यसका लागि उहाँहरूको पनि जिम्मेवारी छ नै किनभने दुवैले राजनीति गरेको जनताका लागि हो जनताले यही चाहिरहेका पक्कै छन् यही सन्दर्भसँगैको सम्वादसँगै आजको व्यक्ति विषय र विशेष यहीँ सकिन्छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन नमस्कार